नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटिभी चार्ट में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरु सामान्य उपस्थित हुनुहुन्छ। प्राध्यापक डाक्टर सुरेन्द्र केसी, उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग आज म दुई पार्टमा केन्द्रित रहेर कुराकानी गर्नेछु। पहिलो, भूकम्प पछिको एउटा सरकार जो अभिभावक हो, सरकार उपरको जनगुनासो अर्थात् जनताको प्रतिक्रिया कस्तो देखियो, उहाँ एउटा विश्लेषण पनि गर्ने व्यक्ति, एउटा लेखक पनि, एउटा प्राध्यापक पनि, समाजमा घुलमिल भएको व्यक्ति, उहाँलाई म निष्पक्ष रूपमा विश्लेषण गर्न यसतर्फ आग्रह गर्नेछु भने, नम्बर दुई, यो प्राकृतिक कम्पन पछिको यो राजनीतिक कम्पन त्यस्तो देखा पर्न थालेको छ। आम सञ्चार माध्यममा पनि यो राजनीतिमा केही परिवर्तन आउन खोजेको त्यही समाचारहरूले प्रधानता पाउन थालेका छन्। यो दुईटा पार्टलाई म जोडेर उहाँसँग विश्लेषणात्मक प्रकृतिको कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर। हजुर, धन्यवाद। एउटा सरकार जसरी घर परिवार चल्छ, जनताको त्यो मुलुकको सरकार एउटा अभिभावक, जनता विचल्ली थिए अर्थात् त्यो घर परिवारका सम्पूर्ण मान्छे विचल्ली थिए, अभिभावकको भूमिका चाहिँ कस्तो देखियो? तपाईँ चस्मदिद, तपाईँ प्रत्यक्ष यसमा यसका एउटा व्यक्ति पात्र पनि हुनुहुन्छ र विश्लेषण पनि गर्ने व्यक्ति, ल बताइदिनुहोस्। मैले त्यहीँबाट प्रारम्भ गरेँ। अब अभिभावकीय दृष्टिकोणले चाहिँ जब रोम जलिरहेको थियो त्यति बेला निरो चाहिँ बाँसुरी बजाइरहेको थियो भन्ने एउटा इटालीको उखान छ। झैँ झन्नै दुई हप्ता चाहिँ सरकार, राजनीतिक दल, त्यसको नेतृत्व हतप्रभ, किम कर्तव्य मुठ र मूर्छित जस्तो अवस्थामा पाइयो। यसको पहिलो प्रतिक्रिया चाहिँ स्वयं एमालेका नेता माधव कुमार नेपाल, यो अत्यन्त प्रभावित जिल्ला क्षेत्र साँखु, त्यहाँ पुग्दाखेरि चाहिँ जनताहरूले मुख छोडे, ढुङ्गामुढा गर्न खोजे, बाल बाल उहाँलाई बचाइयो। क्रमशः चाहिँ उद्धारको काम सँगसँगै राहत वितरणको काम पनि अगाडि बढ्यो। तर त्यसै अगाडि बढ्दाखेरि जहाँ पाउनुपर्ने त्यहाँ राहत सामग्री पनि पुगेन र उद्धार पनि हुन सकेन। जहाँ नचाहिने त्यहाँ चाहिँ चाहिने भन्दा बढी पुग्यो भन्ने चाहिँ अनेकौँ तथ्याङ्कहरू अहिले समयक्रममा म तपाईँलाई उल्लेख गर्न सक्छु। यस मानेबाट के भन्न सकिन्छ भने, स्वयं सरकारले पनि के भनेको छ भने, के सशस्त्र बल सरकार होइन, प्रहरी सरकार होइन, सेना सरकार होइन, ती जम्मैले त्यत्रो भूमिका खेलेर तिनले वाहवाही पाइराखेका छन् भने, परोक्ष त हामीले गरेकै ठर्छ र हामीले गरेकै छौँ। यो खालि एउटा नकारात्मक मानसिकताको मात्रै कुरा हो। सरकारको उपस्थिति थियो अर्थात् सरकारले गर्यो भन्ने कष्टमा चाहिँ सुरक्षा संयन्त्रले गरेको त्यही त हो नि सरकार भन्ने अर्थमा भन्ने। अब हाम्रो उच्च मूल्याङ्कन थियो, एक नम्बरको मूल्याङ्कन थियो हाम्रो मिडियाप्रति। मिडियाप्रति सधैँभरि हामी बायस थियौँ, तेरो मेरो गर्छन् भन्ने गुनासो हामीसँग थियो। तर यो पटक जुन जोखिम पनि मोलेर मिडिया कर्मीहरू यो पीडित स्थलमै पुगेर जुन प्रकारले प्रत्यक्ष प्रसारण गरेर जनताको भावना टेलिभिजन र प्रिन्टका मिडियाहरूमा चाहिँ सार्वजनिक गरे, एक नम्बरको प्रशंसा गर्न लायक भूमिका तिनीहरूको रह्यो भन्ने हाम्रो दृष्टिकोण थियो। त्यसपछि सेनाले पनि आफ्नो ज्यान जोखिम मोलेर, प्रहरी र सशस्त्रले पनि आफ्नो परिवारको विपत्तिलाई पनि बिर्सेर पीडितहरूको उद्धार र राहतमा जुट्यो भन्ने चाहिँ हाम्रो मूल्याङ्कन थियो। अब त्यो जगलाई टेकेर हो वा ढिलो गरी उसको बुद्धि पलाएर हो वा मूर्छित अवस्थाबाट बिउतेर हो, त्यसपछि ऊ अघि मैले भने जस्तो सरकारलाई, सरकार भनेको सरकारका अङ्ग भनेकै तिनै हुन्, तिनले गरेको भूमिका चाहिँ भूमिका हुने अनि सरकारले चाहिँ केही गरेन भन्ने यो नकारात्मक मानसिकता हो भन्ने कुरामा, किनभने मिडियाहरू पनि पार्टिसन छन्, क्रमशः उनीहरूको त्यो कुरा चाहिँ स्थापित भयो। त्यसपछि अर्को प्रकरणमा यिनीहरू प्रवेश गरे, तेरो मेरो र यसरी आएका साधारण स्रोतहरू बिक्री वितरण गर्ने नुवाकोटकै महत्त्व पूर्ण रूपमा आयो। पाश्चात्य शिक्षा पाएको, अत्यन्तै रिजिड आर्थिक मामलामा अनुशासित भनिएको, सामाजिक न्याय र चाहिँ जवाफदेहीका कुरा गर्ने अर्थमन्त्रीकै जिल्लामा त्यही पार्टीको सचिव रहिकन उहाँको निजी सहायक रहेको व्यक्तिको नेतृत्वमा चाहिँ वितरणमा लगिएका सामग्रीहरू बेचबिखनतिर चाहिँ मोडिए भन्ने खालका कुराहरू आए। र ठाउँ ठाउँबाट मलाई हिजो मात्रै लमजुङबाट एउटा खबर आयो, त्यो खबरले के भन्यो भनेदेखि, उनका नातेदार थिए यहाँ, कुनै नातेदारलाई उहाँबाट फोन गरे, हजुर यहाँ त सामग्री छ्यापछ्याप्ती भयो, त्यहाँको लागि पनि लिदिउँ कि भन्ने यहाँ सोधनी हुँदाखेरि, होइन हामी पीडित छैनौँ, हामीलाई चाहिएको छैन, हजुरहरूले त्यहाँ आफ्नो अनुकूल गर्ने, अब के अनुकूल गर्ने, हामीलाई चाहिएकै छैन, तिनचोटि चारचोटि यहाँ दिएर आउँछन्, लिनु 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 भन्छन्, के गरौँ के गरौँ भयो भन्ने खबर चाहिँ लमजुङको आयो। सिन्धुपाल्चोकतिरकै मैले एउटा चाहिँ तपाईँकै टिभीमा हेरेको, त्यहाँ चाहिँ के भनिएको थियो भनेदेखि,
हामीलाई राहतको आवश्यकता छैन, सातवटा समूहले सात चोटी यहाँ वितरण गर्न आयो भनेको तपाईँकै टेलिभिजनमा सुन्यो, र तपाईँकै टेलिभिजनबाट फेरि हिजो के सुन्यो भनेदेखि आजसम्म पनि हाम्रोमा चाहिँ एकपल्ट पनि राहत र उद्धारको कुरा भएको छैन, सरकार आइपुगेकै छैन। त यी सबै प्रतिक्रिया र प्रस्तुतिले के देखाउँछ भनेदेखि या त राहत पुग्नुपर्ने ठाउँमा पुगेको छैन अथवा त्यसको दुरुपयोग भएको छ, राहतको नाममा मनमोजी भएको छ र राहतभित्र पनि राजनीति तेरो मेरो र पक्षपातपूर्ण व्यवहारहरू भएका छन्। त्यसले गर्दाखेरि चाहिँ पीडितहरूले सरकार अभिभावकीय भूमिकामा रह्यो भनेर भित्रैबाट अनुभूत गर्न सकेका छैनन्। केही सरकारले गरे जस्तो पनि देखिन्छ तर जहाँ पुग्नुपर्ने त्यहाँ पुगिराखेको छैन, सरकार एउटा कुरा भन्छ र पीडितहरू अर्को कुरा भन्छन्, यो कुरा प्रष्ट पार्नु जरुरी भएको छ। त व्यवस्थापनमा कम्प्लिट गन्जागोल अवस्था भएछ है, यो अप्ठ्यारो अवस्थामा जो गर्न सकिएन नि यसले के अर्थ लाग्छ त, यो जुन परिस्थिति तपाईँले एउटा दृश्य जुन बताउनु हो? अब यसले त के छ भने पहिलो त संयोजन छैन, त्यो स्वाभाविकै पनि हो किनभने मिलिजुली सरकार छ, त्यसपछि प्रशासनमा कमान्ड छैन त्यो पनि स्वाभाविकै हो किनभने पोलिटिकल्ली तिनीहरूको नियुक्ति भएको छ, छजना काङ्ग्रेस सातजना एमाले भनेर खुल्लम खुल्ला प्रमुख सचिव माओवादीको भनेर यसरी चाहिँ त्यहाँ अधिकृतहरूको नियुक्ति गर्ने प्रविधि हामीले अवलम्बन गरेका छौँ र यति राजनीतिकरण भएका छन् संयन्त्रहरू, यो चाहिँ तल गाविसको सचिवसम्म पुगेको छ। नम्बर चारमा चाहिँ स्थानीय निकायको निर्वाचन, यिनीहरूले आफ्नो कारणले, नेपाली जनताको कारणले होइन कि यिनीहरूको आफ्नो राजनीतिक सन्तुलन कहाँ के हुन्छ भन्ने कारणले निरन्तर 2059 सालदेखि चाहिँ स्थानीय तहको निर्वाचन यिनीहरूले गर्न सकेनन्। त यसको समष्टिमा आज यी पीडित जनताहरू त्यसको घाममा परे, उनीहरूलाई ठिकसँग सरकार ब्युरोक्रेसीले थाई सरकारको जस्तो काम गर्नुपर्ने थियो, सेना पुलिसले पार्टी र विचारबाट अलग रहेर काम गर्नुपर्ने थियो, नेतृत्वले चाहिँ माथि बसेर चाहिँ प्रष्ट एउटा खाका सहितको कार्ययोजना सहित अनि आदेशमा खटाउने र अनुगमन गर्ने, यो गर्नुपर्नेमा गृह सचिव एउटा पार्टीको, मुख्य सचिव अर्को पार्टीको भइसकेपछि पहिलो द्वन्द्व त उनीहरूको बिचमा देखा पर्यो, र मुख्य सचिव त्यहाँ बसेर नीति निर्देशन गर्नुपर्नेमा जसरी कटु लगाएर बागमतीमा गइराखेका थिए उनको त्यो दुष्प्रवृत्तिले गर्दाखेरि उनको छवि त विवादास्पद बनेकै थियो, जसरी रमेश खरेलले सेलिब्रिटी भएर काम गर्नु हुँदैन भनिन्थ्यो त्यसरी नै मुख्य सचिव सेलिब्रिटी हुनुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा छँदै थियो। ठिक्क त्यो बेलामा चाहिँ राजनीतिले घोडा चढेपछि आज उहाँ कम्पेरिटिभली योग्य व्यक्ति हुनुहुन्थ्यो तर उहाँको नाम आज पहिलोचोटि म लिँदैछु, 1.5 महिनामा उहाँको नाम हरायो, गृह सचिव अब गृहमन्त्रीको सेवाभावमा लिप्त हुनुहोला, अब अरू संयन्त्रहरू राजनीतिले चाहिँ दूषित छन्, उनीहरू आफै पनि पीडितको अवस्था छ, स्थानीय तहमा सचिव मात्रै छ दुर्व्यवहार ऊ सचिवको माथि भइराखेको छ, स्थानीय निकाय छँदै छैन र जो बाहिरबाट सहयोगहरू आइराखेका छन् त्यो पनि एकद्वार प्रणालीबाट गर्नुपर्नेमा बहुद्वार प्रणाली भन्दा पनि बढी विकृत र स्वार्थपूर्ण तरिकाले चाहिँ त्यो ठाउँ ठाउँमा पुगिसकेपछि सिडियो पनि असहाय भएको छ। यसको समष्टिमा चाहिँ यो अराजकता देखियो भन्ने मेरो मूल्याङ्कन भइरहेछ अहिले। तपाईँले भन्नुभयो नि जो बाहिरबाट सामानहरू आइरहेछ फेरि दोहोऱ्याएर पनि गएको छ, तेह्र्याएर गएको छ, कतिपय ठाउँमा पुगेको छैन, त्यो विभिन्न सञ्चार माध्यमलाई कोट पनि गरेर भन्नुभयो, यो चाहिँ के भएको? यो चाहिँ राहतलाई पनि नेतृत्वले चाहिँ राजनीतिक तरिकाले आफ्नो जोड घटाउ, भोलिको आफ्नो चुनावी स्थिति र अन्य लेनदेनका कुराहरूलाई उसले त्यहाँ घाँसेर हेऱ्यो र बाहिरबाट आएको सहयोगलाई पनि जहाँ बढी आवश्यकता भएको त्यसलाई चाहिँ वरियता क्रममा चाहिँ माथिबाटै क्लासिफाई गरेर र तपाईँहरू यहाँ जानुहोस्, यो यहाँ जानुहोस्, स्वास्थ्य यहाँ जानुहोस्, राहत यहाँ जानुहोस्, किन जनताले बारम्बार टिभीको पर्दामा के भन्थे भने सरकार हामीलाई चामल चाहिएन, हामीलाई पानी पनि चाहिएन, हामी केही गरी अनाज जुटाउँछौँ र केही गरी पानी पनि हामी सङ्कलन गर्छौँ, हामीलाई एउटा त्रिपाल मात्रै दियो भने रोए जनताहरू। राममोहन यादव राष्ट्रपति जाँदाखेरि पनि सरकार हामी अन्यायमा पर्यौँ भने, राममोहन पनि कक्षामा गएको देखियो, अन्य निकायहरू पनि गए, जनताहरू त्यहाँ रोएको कराएको नै देखियो। यसले नेपाली जनताको एउटा विदीर्ण अवस्था र जसरी सरकार मोगन्ते छ जनता पनि त्यसरी नै मोगन्ते छन् भन्ने कुरालाई पनि नाङ्गो रूपमा देखायो, किनभने सरकारले पनि जनताले पनि यिनीहरूको बाटो हेर्नुको सट्टा
आफ्नै पौरखबाट के गर्न सकिन्छ र न्यूनतम जो इन्डिजिनियस साधन स्रोतहरू छन् त्यहाँबाट के हुनसक्छ भन्नेतिर लाग्नु पर्नेमा यिनको अभिभावक नै मगन्ते भइसकेपछि यिनका शाखा सन्तान त मगन्ते हुने नै भइगए। तपाईँ सडकमा देख्नुहुन्छ माग्नेलाई, जो मगन्ते आमा छ अथवा बाबु छ तिनका छोराछोरीहरू पनि सँगसँगै मागेर हिँडिराखेका छन्। सरकारी मगन्ते भएपछि त जनता त माग्ने हुने नै भए र मगन्ते जुन संस्कार हामीसँग भयो त्यसले पनि मैले देख्दा मानसिकतामा परिवर्तन है ल्याउनु जरुरी छ, किनभने माथिल्लो क्षेत्रबाट त्यसरी बिग्रेर गएको छ। तपाईँ अर्को बताइदिनुहोस् त, जो अन्तर्राष्ट्रिय धातु निकाय विभिन्न राष्ट्रहरूले जो सरकारले अपिल गरिरहेछ प्रधानमन्त्री कोषमा पैसा जम्मा गरिदेऊ अथवा विभिन्न सहयोग जुटाइदेऊ भनेर, युएनओले पनि त्यहाँ भनेको छ तर त्यसरी पैसा जुटिरहेको छैन। अर्थमन्त्री स्वयंले भन्नुभयो जो भनिएको छ जो प्रचार गरिरह्यो तदनुरूपको चाहिँ पैसा आएको छैन है, जुन हाम्रो नोक्सान भएको जुन क्षति छ त्यस अनुरूपमा हामीले पैसा भएन भनेर भनिरहनु भएको छ, यो किन नभयो चाहिँ? यसमा दुईवटा कुरा देखेँ, एउटा त जुन क्षेत्रीय शक्तिहरूको हस्तक्षेप भयो यो समग्र प्रक्रियामा एउटा यो कारक छ, अर्को चाहिँ अन्तर्राष्ट्रिय शक्ति र क्षेत्रीय शक्तिको बिचमा जुन प्रतिद्वन्दिता भयो प्रतिस्पर्धा भयो त्यसका केही दृष्टान्तहरू छन्, पछि दृष्टान्त पनि म दिन सक्छु। नम्बर तिनमा चाहिँ तपाईँ तथ्याङ्कबाट हेर्नुहुन्छ भने हिजोसम्मको तथ्याङ्कले सरकारी कोषमा चाहिँ 4.5 अरब बराबरको सङ्कलन भइराखेको छ भनेदेखि युएनको कोषमा चाहिँ नेपालका लागि 11 अरबभन्दा बढीको सङ्कलन भइरहेछ। हिजो मात्रै एसओएस बालग्रामले झनै 1.5 अरबको चाहिँ एउटैले सहयोग दिने प्रतिबद्धता हिजो मात्रै आइराखेको छ। अब यसले हेर्नुहुन्छ भने तपाईँ हेर्नुहुन्छ भनेदेखि त सरकारको त सरकारप्रति त मानिस चाहिँ आकर्षितै भएका छन् र यसको के कारण छ भने अघि मैले भनेको दुईवटा कारणको अतिरिक्त चाहिँ सरकारप्रति चाहिँ विश्वास छैन अन्तर्राष्ट्रिय जगतको। यसले चाहिँ दिएको साधन स्रोत पनि यसले ठिकसँग वितरण गर्दैन, तेरो मेरो काखा पाखा गर्छ, यसको यो छ। र अर्को चाहिँ उसका केही स्वार्थहरू छन्। कस्तो स्वार्थ? जस्तो अब भूकम्प आएको खबर नेपाल राष्ट्रका प्रधानमन्त्रीलाई छिमेकी राष्ट्र भारतका प्रधानमन्त्रीले नेपालमा भूकम्प आयो भन्ने खबर दिनु पर्यो, आफ्नो संयन्त्र कहाँ रहेछ भन्ने कुरा यसले देखाउँछ। र त्यसको लगत्तै हर्कुलस जहाज चाहिँ उसले अन्तर्राष्ट्रिय एयरपोर्टमा अनुमति बिनै ल्याएर चाहिँ राखिदियो र यस्तो प्रकारले त्यो जहाज राखिदियो अरू जहाजको ल्यान्डिङको नै सम्भावना त्यहाँ गाह्रो भयो। र भारतका चाहिँ जहाजहरू सीमावर्ती उत्तरवर्ती सीमावर्ती मुलुकको चाहिँ सुरक्षा संवेदनशीलतालाई पनि व्यापार वाह गर्दै उड्न थालिसकेपछि उसले खबरदारी गर्नु पर्यो, खबरदार कुनै पनि मुलुकलाई चाहिँ राहतलाई राहतको ठाउँमा राख, राहतको नाममा सुरक्षा संवेदनशीलतालाई उपेक्षा गर्ने भने हामी चुप हुन सक्दैनौँ भन्ने कुरा त्यहाँबाट आयो। अब सरकार चाहिँ कहाँ उभियो त भन्दाखेरि एक पक्षको सहयोग चाहिँ बाढी सरहभित्र उल्दिने, अर्को पक्षको सहयोगलाई चाहिँ ढिम्किनी नदिने, यो ठाउँमा उभिसकेपछि सिन्धुपाल्चोक क्षेत्रका सभासदले नै मैले सुने नेकपा एमालेको बैठकमा आज सिन्धुपाल्चोकका जनताहरू मरिराखेका छन् किन तपाईँले सहयोगलाई चाहिँ यहाँ प्रवेश निषेध गर्नुभएको छ भन्ने कडाइका साथ चाहिँ प्रश्न राखिसकेपछि गृहमन्त्री सहमत भए, कार्यवाहक प्रधानमन्त्रीको अवस्था पनि उनको थियो र तत्काल उत्तरबाट पनि जहाज आउने प्रक्रिया सुरु भयो। त्यसपछि विभिन्न कारणले हाम्रो चाहिँ 200 वर्ष पुरानो सबभन्दा पुरानो मित्र ब्रिटेनसँगको पुरानो सम्बन्ध भएको ब्रिटेनले चाहिँ जो सहयोगको अपेक्षाले आफ्नो चिनुक जहाजलाई चाहिँ उसले एकतर्फी रूपमा यहाँ ल्याउन खोज्दाखेरि ल्यान्ड गर्ने अनुमति दिएन, ऊ भारतमा बस्यो एक हप्ता। भारतमा बस्दाखेरि त्यसले त्यसको लागि त्यसमा प्रधानमन्त्रीले जुन हाम्रो एयरपोर्ट छ त्यसको जुन वेट छ त्यो चिनुक जहाजको त्यो वेट चाहिँ थ्याक्न सक्दैन त्यस कारण टेक्निकल्ली मात्रै हो है भनेर त्यो स्पष्टीकरण दिए देखियो, त्यो चाहिँ उहाँको भनाइ मात्रै हो। इनफ्याक्ट कतिपय क्रोनोलोजिकल कुराहरू थिए, जस्तो कर्णेल लामाको कुरा थियो, महत्त्वपूर्ण रूपमा कर्णेल लामाको कुरा थियो। यसमा जसरी ब्रिटेनले चाहिँ अन्ठाइराखेको थियो एउटा चाहिँ निर्दोष भनौँ न हराएको माने त कर्णेल भने यहाँ के पद हुन्छ र त्यो निर्दोष एउटा मान्छेलाई जसरी सानो मुलुकको चाहिँ कर्णेल भनेर हेपेर चाहिँ जसरी उनलाई दुःख दियो एउटा यो प्रश्न अगाडि थियो भनेदेखि छिमेकी राष्ट्रहरूले चाहिँ अमेरिकाको त आइसक्यो सोधेर सोधेर आइसक्यो अमेरिकाको त्यो साङ्केतिक नेपालको ब्रिटेनप्रतिको असन्तुष्टि थियो एउटा असन्तुष्टि थियो। नम्बर 2 डिप्लोमेटिक च्यानल प्रयोग नगरिकन हेपेर त्यो आइराखेको थियो। नम्बर 3 कर्णेल लामाको केस थियो त्यहाँ। नम्बर 4 र महत्त्वपूर्ण चाहिँ जुन क्षेत्रीय शक्तिहरूको जुन स्वार्थ थियो त्यो सामरिकतालाई चाहिँ अमेरिकाको त आयो आइहाल्यो अब तिमीले ब्रिटेनको पनि पठायो भने राम्रो हुँदैन भनेपछि यहाँ प्रधानमन्त्री थर्किए, किनभने विगत 25-30 वर्षदेखि नेपालको जुन अन्तर्राष्ट्रिय हैसियत हो त्यो एकदमै यसको साख गएगुज्रेको भएको छ। भनेपछि यो जुन घटना जुन नेपालमा भूकम्पले जसरी एउटा
जुन अवस्था सिर्जना गर्यो त्योसँगै यहाँ सामरिक शक्तिहरूको पनि एक खाले टेस्ट प्रयोगस्थल जस्तो भयो यो पनि होइन मूलभूत कुरा नै त्यही हो संविधान सभाको प्रश्न जसरी गिजोलियो त्यसको पछाडि पनि यही सामरिकताले काम गरेको छ जातीय राज्यका कुराहरू पनि यही सामरिकताभित्र छन् जातीय राज्य हुन्छ कि हुँदैन बा जातीय राज्यहरूको सङ्ख्या कति हुन्छ एक मधेस एक प्रदेश हुन्छ कि हुँदैन पहाडमा चाहिँ बहुप्रदेश किन राख्ने हो ती बहुप्रदेशहरूको नाम जातीय किन राख्ने यसले कतै हाम्रो सुरक्षा संवेदनशीलतामा त असर पुर्याउँदैन भन्ने प्रश्नमा भारत र चिन चाहिँ एकमुख भए यही एकमुखताले गर्दाखेरि पहिलो संविधान सभा विघटित भयो र तपाईँको जुन दोस्रो अङ्ग छ राजनीतिक भूकम्पमा भूकम्पतर्फको त्यहाँ हामी यसमा थप छलफल गर्न सक्छौँ अहिले नै चाहिँ हामी के प्रश्न भन्न सक्छौँ भनेदेखि विगत लामो समयदेखि अझ म त भन्छु पृथ्वीनारायण शाहका समयदेखि नै पाश्चात्य मुलुकसँग भाषा धर्म र राजनीतिक विषयमा जुन द्वन्द्व थियो 250 वर्षपछि अब अहिले आएर तपाईँ ब्रिटिस एम्बेसडर स्पार्क्सले जो कुरा गर्नुभएको थियो धार्मिक स्वतन्त्रताको विषयमा त्यो पनि अघि चाहिँ चिनुकसँग जोडिएको विषय थियो र नेपाल ब्रिटेन सम्बन्ध पूर्ण त असफल रहेको छ भन्ने श्रृङ्खलाबद्ध तथ्याङ्कहरू यहाँ थिए दुर्भाग्यले जुन बेला हामीलाई मित्र राष्ट्रहरूको सहयोग अति आवश्यक थियो त्यो बेलामा आएर यो कुरालाई चाहिँ यस रूपमा देखाइएपछि एकातिर सम्बन्धमा खलल पर्यो कूटनीतिक एउटा धैर्यता संयमता र एउटा टफनेस देखाउन सकिएन अर्कोतर्फ मित्र राष्ट्रहरूले आपत परेको बेला किन हाम्रो त ठुलो लगानी छ ब्रिटेनले हामीलाई निगाह गरेको होइन हामीले गोर्खा भर्ती माध्यमबाट होस् अथवा पहिलो दोस्रो विश्वयुद्धमा 2-3 लाख सेना पठाएको रूपमा होस् हाम्रो त विश्व शान्तिसँग फासिजमको विरुद्धमा अब ब्रिटेनसँग त हाम्रो चाहिँ के भने कन्टिन्यू एउटा हिस्टोरिकल रिलेसनको श्रृङ्खला छ त्यहाँभित्र अब दुर्भाग्य एउटा सिनेमामा काम गर्ने जुन जोहन लुम्ले भन्ने लेडी हुन् तिनले गोर्खालीहरूले हामीलाई चाहिँदा जब रगत दिन्छन् भनेदेखि आज उनलाई पर्दाखेरि हामीले 1 पाउन्ड नदिनु भनेको कृतज्ञता हुन्छ भन्ने नाममा 1 दिनमा 3 अरब रुपियाँ उठाइन् र उनले 2 हप्तामा 4 अरब रुपियाँ उठाइन् त्यो 4 अरब रुपियाँ भनेको चाहिँ आजसम्म नेपाल सरकारले अघि मैले भनेको कोषमा प्राप्त गरेको रकमभन्दा झनै धेरै हो त यो सम्बन्ध भएको ब्रिटेन आज हाम्रो नेपालको अदूरदर्शिता अकूटनीतिक व्यवहारले गर्दा अपरिपक्वताले गर्दाखेरि त्यो ब्रिटेनको सहयोग पाउनबाट हामीहरू वञ्चित रह्यौँ अर्थात् यो घटनाले कूटनीतिक सम्बन्ध पनि क्रमशः हाम्रो शासक पक्ष अर्थात् हाम्रो अभिभावक भनौँ न होइन उसले त्यो बिगार्दै लग्यो र यो एक्सपोज भयो नाङ्ग्यो भन्ने अर्थमा बुझ्नु किनभने यदि तपाईँले हेर्नुहुन्छ भने भारतमा 5 वर्षपछि बल्ल मात्रै राजदूत नियुक्त गर्न सकेको छ होइन ब्रिटेन मात्र यिनको भागभन्डाले गर्दाखेरि अहिलेसम्म नियुक्त हुन सकिरहेको छैन यिनको चरित्र चाहिँ कस्तो छ भनेदेखि 23 वटा कूटनीतिक नियोग र 3 वटा वाणिज्य नियोगहरूको हरूमध्ये 16-17 वटाले मात्रै केही करोड रुपियाँ 15-20 करोड रुपियाँ सङ्कलन गरेर रातको नाममा यहाँ पठाएको रहेछ नेपाल सरकारको कोषमा अब सरकार कहाँ छ अरे भन्ने म सुन्दैछु भने तिमीहरूले चाहिँ किन सहयोग गरेर पठाउन सकेनौ भनेर जो 5-7 वटा दूतावास जर्मनी फ्रान्स लगायतका दूतावासहरू त्यसभित्र पर्छन् त तिम्रो कामै माग्ने हो तिमी जति बढी माग्न सक्छौ त्यति नै तिम्रो चाहिँ निष्ठा बढी हुन्छ भन्ने रूपमा सरकारको एउटा यो ध्येय छ भनेदेखि राजदूत नियुक्तिमा भागभन्डाको कारणले अथवा ती पदहरू बिक्री बट्टा गर्ने 1.5 करोड 2 करोडमै नि त राजदूत पद बेच्छन् सभासद पदहरू बेच्छन् भन्ने कुरा छ्याङ्गै नाङ्गै देखिएको छ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने लामो समयदेखि चाहिँ यी नियुक्तिहरू हुन सकेनन् अमेरिकाको हकमा त्यही भयो भारतको हकमा त्यही भयो अहिले पनि ब्रिटेनको हकमा त्यही भइरहेको छ र 7-8 वटा मुलुकहरूमा अहिले पनि राजदूतहरू चाहिँ रिक्त छन् अघि हाम्रो युएनमा होस् सार्कमा होस् नन एलाइनमेन्ट मुभमेन्टमा होस् र अरू क्षेत्रीय सङ्गठनहरूमा हौन् प्रत्येक ठाउँमा हामी एउटा हैसियत देखाउँदै आयौँ चाहे त्यो राणाकालको कुरा गर्नुहोस् अथवा पञ्चायतकालको कुरा गर्नुहोस् तर त्यसपछि चाहिँ हामी क्रमशः यो कुरामा चाहिँ चुक्दै गयौँ जसको एउटा नाङ्गो रूप चाहिँ अहिले जुन बेला हामीलाई मित्र राष्ट्रको आवश्यकता पर्थ्यो त्यो बेला हामीले उनीहरू भन्छन् जोड दिइहाले है त यसरी खाली छ नि हजुर त्यो चाहिँ खाली किन रहिरहेको होला होइन उही कुरा अब प्रधानमन्त्रीको एउटा स्वार्थ हुन्छ जस्तो अमेरिकामा आफूले भनेको राजदूत नियुक्त गर्न पाइयो भनेदेखि बिरामी इत्यादि हुँदा त्यहाँ गएर सुत्न पाइयो बस्न पाइयो सुविधा पाइयो ब्रिटेनमा यही कुरा हो महत्त्वपूर्ण मुलुकमा त राजनीतिक नेत दलहरूले राजदूतको पद चाहिँ आफ्नो क्याप्चरमा गरेका छन् बाँकी रहेका मात्रै प्रोफेसनल्ली पठाउने भन्ने कुरा त अन्डरस्ट्यान्डिङमै छ त्यो त निर्णयमै छ तर त्यहाँ पनि लामो समयसम्म एक दलको अडान के थियो अरे भने भारतको पनि हामीलाई नै चाहिन्छ अमेरिकाको पनि हामीलाई नै चाहिन्छ
अर्को दलले चाहिँ के भन्यो भने बरु राजदूतको नियुक्ति हुँदैन तर हामी दुइटै दिन सक्दैनौँ। परिणाम पाँच वर्षसम्म ती पदहरू अल्झिए। त्यसपछि कसलाई पठाउने भन्ने कुरा आउँछ, फलानु मन्त्रीको यो भन्ने आउँछ, फलानुको यो भन्ने आउँछ, प्रधानमन्त्रीको यो हुन्छ। महत्त्वपूर्ण कुरा चाहिँ उसले नै फेरि फलानालाई पठाइदियो भन्छ, होइन भने राम कार्कीको हालत होला है भन्छ। त यो जुन एउटा कूटनीतिक एउटा एउटा क्षेत्रमा पनि अपरिपक्वता र खेलबाडको जुन गलत नीति हाम्रो राज्यले लियो त्यसको दुष्परिणाम चाहिँ यी सब हुन् भन्ने म बुझ्छु। हुँदा हुँदा हामी यहाँ पुगेछौँ होइन, त्यो बुझ्छु म। अब बताइदिनुहोस् त यो भूकम्पपछिको यो राजनीतिक कम्पन हामीले आम सञ्चार माध्यमहरूमा देख्न थाल्यौँ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो सिनहरूमा परिवर्तनको सङ्केतहरू त्यस्तो राजनीतिक तस्विरहरू त्यस्तो देखिन थालेको छ, यसको बारेमा बताउनुहोस् त। यसमा चाहिँ मैले दुईवटा भनेको छ, एउटा त इन्डो अमेरिकन लब्बी एक ठाउँ, युरो अमेरिकन लब्बी एक ठाउँमा छ, इन्डो चाइनिज लब्बी अर्को ठाउँमा छ। र मलाई के लागिराखेको छ भने जुन लिपुलेको प्रकरण अहिले आइरहेको छ, हिजो पनि एउटा ठुलो गोष्ठी थियो यसलाई लिएर, अहिले यो कष्टमा चीन र भारत एक ठाउँमा उभिएको देखिन थाल्यो हो कि, त्यो देखिन्छ लिपुलेख प्रकरणले पनि त्यो देखाउँछ। सात वर्ष अगाडिको चाइनिज अफिसियल स्ट्यान्ड के थियो भनेदेखि लिपुलेख चाहिँ त्रिदेशीय भएको हुनाले नेपालले समयमै यो प्रश्नलाई अगाडि लिएर आउनुपर्छ र नेपालले त्यसो गर्न सक्दाखेरि हामी नेपालको पक्षमा हुनेछौँ भन्ने चाहिँ चिनको अफिसियल स्ट्यान्ड थियो। अब नरेन्द्र मोदी र त्यहाँका समकक्षीका बिचमा अहिले भएको जुन 41 बुँजे सहमति छ त्यसको 28 नम्बरमा चाहिँ लिपुलेखलाई लिएर पनि उनीहरूले एउटा वाणिज्य एउटा नाकाको रूपमा उनीहरूले त्यसलाई चाहिँ मान्यता दिइसके र नेपालमा नेपालको उपस्थिति चाहिन्छ भन्ने कुरालाई चिनले समेत बिर्स्यो। भारतले त आफ्नो सेना विगत 47 वर्षदेखि त्यहाँ राखेकै थियो, त्यो गलत हो, तर नेपालले यसलाई समयमा कुरा उठाउनुपर्छ भन्ने तारन्तारको चाइनाको भनाइ थियो। तर हामीले त्यसलाई विभिन्न कारणले यथोचित उठाउन नसक्दाखेरि अहिले आएर दुई देशले मात्रै लिपुलेखलाई लिएर चाहिँ एउटा सहमति गरे, प्लस जातीय राज्यको कुरामा उनीहरू एक ठाउँमा आएर एक मधेस एक प्रदेशको कुरालाई पनि उनीहरूले बिर्से। स्वयं नरेन्द्र मोदी यहाँ आउँदाखेरि सुषमा स्वराज त्यहाँकी परराष्ट्र मन्त्रीले चाहिँ मधेसीहरूले हामीलाई दुई नम्बरको नागरिक बनायो भन्दा तिमीहरूले यो दुई नम्बरको नागरिक भनेको चाहिँ के हो, परराष्ट्र मन्त्री पनि तिमीहरू नै छौ, गृहमन्त्री पनि तिमीहरू नै छौ, राष्ट्रपति पनि तिमीहरू नै छौ, उपराष्ट्रपति पनि तिमीहरू नै छौ, फेरि यो दुई नम्बरको नागरिकता भनेको चाहिँ के हो भनेर प्रश्न उठाइसकेपछि अब मधेसीहरू चुप लागेर क्रान्तिकारी भनेको माओवादीसँग उनीहरू टाँसिराखेका छन् अहिले। त यो सबैले के देखाउँछ भनेदेखि नेपालको जुन क्षेत्रीय राजनीति हो, नेपालको जुन क्षेत्रीय स्वार्थ हो, सामरिक स्वार्थ र जुन वैदेशिक अन्तर्राष्ट्रिय स्वार्थ हो, त्यसको टकरावले जित तरङ्ग उत्पन्न भयो, सरकार गठन विघटनको बिन्दुमा गएर त्यो ठोक्यो भन्ने मलाई लाग्छ। र अहिले नै त्यसलाई सादृश्यता मिलाएर हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीको लबी चाहिँ अब अमेरिका र युरोपियन तर्फ बढी टिल्ट हुन खोज्ने, तर क्षेत्रीय जुन वास्तविकता छ त्यो वास्तविकताले गर्दाखेरि दरोसँग उभिन पनि नसक्ने, अनि अर्को शक्ति चाहिँ जो वैकल्पिक सरकारको कुरा गर्दैछ, क्षेत्रीय शक्ति पक्षपोषक भएर अगाडि आउन बढी सुविधा मान्ने, त्यो दुईवटा कुराको टकरावमा कसरी सेफ ल्यान्डिङ दिने, कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने विषयले यो विलम्ब भइराखेको, नत्र भने धेरै अगाडि यो गइसकेको। मैले त के सुनेको छु भनेदेखि वस्तुत सरकार परिवर्तनको कुरा एग्रिड भइसकेको छ, फेस ल्यान्डिङको सेफ ल्यान्डिङको मात्रै एउटा फेस सेभिङको एउटा बाटो मात्रै त्यसभित्र खोजिँदैछ, तर के भने सरकार परिवर्तनको कुरा चाहिँ एग्रिड भइसकेको छ र फास्ट ट्र्याक मार्फत संविधानका अन्तर्वस्तीहरूमा सहमति खोजेर सरकार परिवर्तनमा जाने सहमति भइसकेको, त्यो सम्भव छ। अब सम्भव नभए पनि अब नम्बर टू मेरो यो सरकारको प्रति, मैले किन तपाईँलाई यो विषय जोड दिएको भने संविधान सभामा जुन खालको उपस्थिति छ नि, एज अ काङ्ग्रेस सबभन्दा ठुलो पार्टी छ, नेकपा एमाले दोस्रो 2-4 सिट कम छ काङ्ग्रेसको भन्दा, त्यसपछि एनेकपा माओवादी एकदम थोरै सङ्ख्या छ, अनि हाम्रो अन्तरिम संविधानको धारा 70लाई मैले कोड गरेँ, त्यसले के भन्छ भने संविधान सभाका सदस्यहरूको दुई तिहाई बहुमतको एकमतले संविधान जारी गर्न सकिनेछ भन्छ। त्यस अन्तर्गत हिजोकै दिनमा संविधान जारी गर्न सक्ने अवस्था काङ्ग्रेस र एमाले र अरू साना पार्टी मिल्दा थियो, तर जारी गर्न सकेनन्। सम्भवतः तपाईँले भने चाहिँ त्यो अन्तर्राष्ट्रिय कारणले हुनसक्छ, जो राजनीतिक दल त्यो अवस्थामा हुँदाहुँदै पनि उनीहरूले त्यो हुति देखाउन सकेनन्, परिणाम त संविधान जारी भएन। त भोलिको दिनमा नेपाली काङ्ग्रेस बाहिर रह्यो भने, मेरो विश्लेषणात्मक ढङ्गले मात्रै तपाईँको तर्फबाट आओस् भन्ने मेरो चाहना है, काङ्ग्रेस बाहिर रहँदा एमाले
ए नेकपा माओवादी र मधेस केन्द्रित दल र केही जनजाति जो जाति प्रदेशको कुरा गरिरहेछन् मधेसीहरू मधेस प्रदेशको कुरा गरिरहेछन् उनीहरूको त्यहाँ फेस सेभिङ हुँदैन नेकपा एमाले मधेसको सवालमा र जातीय प्रदेशमा सबभन्दा रिजिड भएर प्रस्तुत भएको देखिन्छ बरु काङ्ग्रेस दुवैलाई मिलाएर यसो भन्ने हिसाबमा देखिन्छ उसको खास त्यसमा अलिक फ्लेक्सिबल जस्तो देखिन्छ यो कसरी म्यानेज होला र प्रचण्डको कसरी फेस सेभ होला प्रचण्ड जुन पक्षलाई बोकेर हिजो हिँडेको देखियो र अहिले पनि कन्फ्युजनमा देखिन्छ यो कसरी म्यानेज हुन्छ यसमा यो कसरी म्यानेज हुने देखियो भनेदेखि सबभन्दा राम्रो कुरा चाहिँ काङ्ग्रेसको तर्फबाट आयो उसले दुईवटा कुरा भन्यो एउटा कुरा के भन्यो भने यही सरकारबाट फास्ट ट्र्याकलाई प्रयोग गरेर संविधानको अन्तर्वस्तुमा सहमत भएर अगाडि जान सकियो भनेदेखि र यो काम एक महिनाभित्रमा गर्न सकियो भनेदेखि हामी यो सरकार छोड्न तयार छौँ एउटा धेरै नै राम्रो कुरा यसले भन्यो पोलिटिकल कुरा भन्यो नम्बर टू उसले के भन्यो भने यदि यस्तोमा हुँदैन भनेदेखि तत्काल यही सरकारमा पनि अन्य पार्टीका नेताहरूलाई यसमा सामेल गरेर यसलाई चाहिँ सर्वदलीय सरकार बनाऊ यो दुईवटा मध्ये कुनै पनि कुरामा काङ्ग्रेस अप्सन छ भनेर हिजो पार्टीका सहमहामन्त्रीको आफ्नै मुखबाट म कुरा सुन्दै थिएँ एउटा यो छ नम्बर टू आश्चर्य के भएको छ भने जुन प्रचण्डको तपाईँ कुरा गर्नुभयो ती प्रचण्ड के भन्दैछन् भनेदेखि अब यो सरकारबाट अहिलेको यसै पनि यो सरकार असफल थियो त्यसमा पनि जुन भूकम्पले ल्याएको प्रकम्पनलाई क्षमता गर् समाधान गर्ने दृष्टिकोणले सामना गर्ने दृष्टिकोणले यो सरकारबाट सम्भव नभएपछि ओलीको नेतृत्वमा अर्को सरकार बनाऊ उसले यो कुरा भन्दैछ अब मधेसवादी दलहरू यसमा मैले यसो जोड दिइहालेँ है हामी कार्यक्रमको अन्तिम अन्तिर नै आउनाले कतै काङ्ग्रेस र एमाले बिच दूरी बढाउन र त्यसको लाभ लिनको लागि एज अ ट्याक्टिकल भन्छ नि ट्याक्टिस हुन्छ नि पोलिटिक्समा त्यसमा प्रचण्ड कता कता सफल हुँदै गएको अथवा सफल भएको र राजनीतिमा जो आफ्नो भूमिका सुन्ने अवस्था थियो त्यो भूमिका खोज्दै अलिकति अगाडि बढेको त्यस्तो अवस्था त होइन एज अ विश्लेषण त्यस्तो अवस्था पनि हो तर प्रचण्डले आजसम्म नेपालको राजनीतिमा खेलेको र गरेको चातुर्य पनि यही हो तर प्रश्न के आउँछ भनेदेखि यो खेललाई उनी कहाँसम्म लैजान सक्छन् र तलका स्थितिले साथ दिने सम्भावना कतिको छ किनभने उसको लोकप्रियता र लोकप्रियता त एकदमै घटेरै गइराखेको छ र उनले आफै भनेका छन् कि मलाई एउटा फ्रड नेता भन्छन् भन्ने कुरा उनले नै स्वीकार गरेर फेरि प्रचण्डले छक्क्यायो भन्नु होला मेरो त्यो कुरा होइन म तपाईँहरूसँग छु भनेर बारम्बार उहाँले आफूलाई चाहिँ प्रतिरक्षात्मक अवस्थामा उभ्याइरहेको स्थिति देखिन्छ र के भित्रबाट लाग्छ भनेदेखि अब खड्ग ओलीले जीवनको अन्तिम भइसक्यो एकपल्ट प्रधानमन्त्री हुने उनको साह्रै ठुलो इच्छा हो र उनी चाहिँ एउटा विजयी जस्तो भएर तल स्थानीयदेखि माथि पार्टी तहसम्म क्रमशः विजयी भन्दै आइरहेको स्थिति छ र अहिले चाहिँ प्रचण्डैसँग सहकार्य गर्नु पर्यो भने पनि कोही बात छैन भन्ने ठाउँमा खड्ग ओली पुगे जस्तो र कतिपय राजनीतिक लेनदेनहरू त्यहाँ भए जस्तो बुझिन्छ तर अब चुनौती के भएको छ भने आंशिक रूपमा विजय गच्छेदारको मधेसी भित्रको घटक चाहिँ जसरी पनि सत्ता प्रवेशको राजनीतिमा देखिन्छ भनेदेखि अरू मधेसवादी दलहरू चाहिँ जस्तो राजेन्द्र महतो महन्त ठाकुरहरू उनीहरू महन्तको त विचार बोल्ति नै बन्द भइगयो उनको त काहीँ आवाजै सुनिँदैन किनभने उनलाई तलैबाट मानिसहरूले अस्वीकार गरे राजेन्द्र महतो बेला बेला बोल्छन् उनको पनि वर्चस्व कमजोर भइसकेको र हामीले जे राजनीतिक भूमिका खेल्यौँ त्यो कारणले नै आज हामी यो ठाउँमा आयौँ भन्ने रियलाइजेसन भइसकेको कारणले हुनसक्छ उनी के भन्दैछन् भनेदेखि संविधानको घोषणा नभइकन मधेसी मोर्चा सरकारमा सामेल हुने पक्षमा छैन भनेपछि उनीहरू प्रकारान्तरले केपी ओली र यदि प्रचण्ड बीच सहयात्रा भयो भने सहयोग गर्ने अवस्थामा पुग्छन् भन्ने तपाईँको आशय अब उनीहरूलाई केही पदीय प्रत्याभूति त्यहाँ चाहियो किनभने जनजातिको पार्टलाई बताइदिनुहोस् त जनजातिले पनि उनीहरूले हामीले हाम्रो जातीय प्रेजेन्स हुनुपर्छ भनेर उनीहरूले पत्रकार सम्मेलन गरिसके त्यसकारण अहिले चाहिँ जुन हामीले भन्दै आएको कुरा भन्दा पनि पर छैन त्यो भनेको के भने सर्वदलीय सर्वपक्षीय कसैलाई पनि निषेध नगरिकन लक्ष्यलाई मिट गर्ने ढङ्गको चुस्त दुरुस्त सरकार नै अहिलेको आवश्यकता हो संविधान निर्माणको हकमा पनि कसको कसको पेरिफेरीमा अहिलेको राजनीति टावरिङ पर्सनालिटीहरूको कुरा गरौँ टावरिङ भनौँ जे भन्नुहोस् केपी ओली प्रचण्ड सुशील कोइराला शेरबहादुर देउवा या केही नेताहरूको अरू पनि जोड्न सकिन्छ त यो कसको चाहिँ पेरिफेरीमा अहिलेको पोलिटिक्स घुमिरहेछ यो अहिले जो एक्ट जो एक्सन भइरहेछ अहिले चाहिँ जम्मैको भनाइ के छ भने नेपालमा मुख्य नेताको अभाव नै अहिलेको समस्या हो प्रचण्ड भन्दै गिरिजापछि मै हुँ वास्तवमा प्रचण्डले भूमिका खेलेको भए उनी नै पोलिटिकल लिडर हुन सक्थे तर उनको भूमिका पनि दुविधाग्रस्त भयो त्यहाँ अत्यन्तै आत्मकेन्द्रित र स्वार्थी भयो लडाउने भिडाउने कुटिल ढङ्गको भयो अब कसलाई अगुवा बनाउने भन्दाखेरि नेपालमा एग्रिड फर्मुला जस्तो छ यिनीहरूमध्येको जो कमजोर लाचार
सबैले हेप्ने हेप्न सक्ने दबाउन सक्ने बोली पनि नफुटेको भरसक हात पनि नचल्ने खुट्टा पनि नचल्ने एउटा अपायज व्यक्ति नै नेपालको सन्दर्भमा प्रधानमन्त्री हुन उपयुक्त हुन्छ। अन्यथा कसैले कसैलाई मान्दैन यो देशमा। यो देशमा मुख्य सचिवलाई सचिवले मान्दैन, सचिवलाई सुब्बाले मान्दैन, किनभने सुब्बाले नै सचिव बनाएको हुन्छ, किनभने राजनीतिक तरिकाले काङ्ग्रेसको उपस्थिति रहला। म दुईवटा पार्ट मात्रै जोडेँ है। अब यस्तो अवस्थामा यदि मानिलिनुहोस् अहिले यसो सरसर्ती हेर्दाखेरि केपी ओलीको नेतृत्वमा सरकार बन्ने यस्तो खाले आम सञ्चार माध्यम त्यसरी आइरहेको छ, हिडन पनि त्यस्तै बुझिन्छ, त्यो सो हुँदा नेपाली काङ्ग्रेस त्यो सरकारमा सामेल होला? किनभने त्यहाँ शेरबहादुरजीको र सुशील कोइरालाजीको आफ्नै खाले प्रतिस्पर्धा, उनीहरूको महाधिवेशन पनि आउँदैछ, सुशीलको बहिर्गमन शेरबहादुरका लागि बडा मौन खुसी त्यस्तो प्रकृतिको हुनेछ, अनि उपस्थिति कुन रूपमा रहन सक्ला कि नसक्ला अथवा कस्तो सहयोग प्राप्त होला? त्यसमा दुईवटा भएको छ। एउटा त शेरबहादुरको अत्यन्तै सौम्य भूमिका भयो, तपाईँ देखिरहनु भएको छ, एक शब्द बोल्नु भएको छैन। उहाँको पक्षका सभामा महामन्त्रीका दुईवटा विकल्पको कुरा अघि मैले भने, कति डेमोक्रेटिक छ त्यो, भित्र जेसुकै होस् न तर त्यसको डेलिभरेसन डेमोक्रेटिक भयो। अर्को बाबुरामले के भनेको छ भनेदेखि, काङ्ग्रेस बिनाको राष्ट्रिय सरकार त राष्ट्रिय सरकारै हुँदैन, त्यसको कुनै अर्थै हुँदैन। र एमाले र हिजै पदाधिकारी काङ्ग्रेसको पदाधिकारीको बैठकले एमालेसँग मिलेर नै सहकार्यबाट अगाडि जानुपर्छ भन्ने छ। र वामदेव गौतम, एमालेभित्रको वामदेव गौतम पक्षले पनि अहिले नै काङ्ग्रेससँगको सहकार्य टुटाउनु हुँदैन भनेको छ। त्यसको पछाडि पदीय एउटा कुरा कारक भए तापनि भने त छैन, त्यो भएको हुनाले अहिले कसैले कसैलाई निषेध गर्न सक्ने स्थिति छैन। बरु निषेधित जो पात्रहरू छन् ती पात्रहरू यहाँ आकर्षित हुन सक्छन्, त्यस प्रकारले सर्वदलीय सरकार बन्न सक्छ, यसको अपरिहार्य। त्यो निषेधित पात्र भनेको अलिकति बताइदिन्छु, अलिकति सर्टमा स्पष्ट गरिदिनुहोस् निषेध। अब निषेधित पात्र भनेको चाहिँ जस्तो राजैको कुरा गर्ने हो भने पनि मेरो चाहिँ 11 गते दलहरूसँग चाहिँ गम्भीर सहमतिहरू भएको थियो भनि नै सकेको अवस्था छ। र जहाँबाट यिनीहरू सरकार लिएर आउँथे आज ज्ञानेन्द्र पनि ती थर्पु गाडेर बसेको भन्ने पनि सुनिँदैछ। त्यस्ता शक्तिहरू समेत र पक्षहरू समेतको सर्वदलीय सर्वपक्षीय सरकार बिना यहाँको वस्तुस्थितिको सम्बोधन सम्भव छैन। अब बाह्य शक्तिको जुन हामी युरो अमेरिकन लब्बी र इन्डो चाइनिज लब्बीको हामीले कुरा गऱ्यौँ, यो जम्मैलाई एक ठाउँमा नराखिकन यहाँ सरकार बने पनि संविधान घोषणा गरे पनि नगरे पनि संहितामा गए पनि नगए पनि हाम्रो चाहिँ के भने गन्तव्य निर्दिष्ट हुन सक्दैन। यसलाई सम्बोधन गर्ने किसिमको एउटा राजनीतिक सहमति सरकार नै मैले देख्दा भूकम्पको प्रकम्पन हो र त्यो नै राजनीतिक प्रकम्पन हो। त्यसलाई हामीले सम्बोधन गर्न सक्यौँ भने भुइँचालो जान छोड्छ, राजनीतिक भुइँचालो जान छोड्छ र सानातिना प्रकम्पनको जुन भूकम्पीय प्रकम्पन र जोखिमको कुरा र मन अस्थिर भएको र डराइरहेको जुन प्राकृतिक कुराहरू हामी गरिरहेका छौँ राजनीतिक रूपमा पनि त्यो कुरा सत्य हुन्छ र त्यसपछि मात्रै त्यो राजनीतिक प्रकम्पन पनि स्थिर हुन्छ र एउटा सानो समयको लागि त्यसले खास राजनीतिक गन्तव्य लिन सक्छ। होइन भने जसरी पहिलो संविधान सभामा यिनीहरूले राष्ट्रको समय र राज्यको ढुकुटी मात्रै लुट्ने र सिद्ध्याउने दुष्कर्म गरे त्यो इतिहास दोहोरिन सक्छ। यसलाई सम्बोधन गर्न सक्ने सरकार नै सही मानेमा अहिलेको सरकार हुनसक्छ, बाँकी गफ हुन्। त यति चाहिँ हामी निष्कर्षमा यो सरकार निरन्तर अघि बढ्न सक्दैन भन्ने निष्कर्षमा पुग्यो है तपाईँको अहिलेको एनालाइज। अब यो सरकारमाथि प्रश्न उठाए, परोक्ष त त्यहाँभित्रको घटकहरूले पनि यसमाथि प्रश्न उठाएको छ, किनभने सुशील कोइराला चाहिँ शिथिल भए, कमजोर भए, बिरामी भए, अक्षम भए, जे भने पनि सुशील कोइराला एज ए पिएम यस्ता सङ्गीन समस्याहरू समाधान गर्न अक्षम छन् भन्ने कुरा चाहिँ निधो जस्तो छ। तर अब खोइ त सर्वमान्य व्यक्ति, फेरि अर्को त्यो ठाउँमा को आउने भन्ने उत्तर त कसैले पनि दिन सकेको छैन। के खड्गौलीबाट त्यो सम्भव होला, किनभने वैकल्पिक पात्रको रूपमा अहिलेसम्म उनी अगाडि छन्। के राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्तिहरूले त्यसमाथि सहमति त गर्लान्, किनभने खड्गौली स्वयं अलिकति पछाडि सरिराखेको भन्ने म बुझ्दैछु। अब खड्गौली अगाडि सरेको पछाडि हटेको हो कि होइन भन्ने कुरा प्रष्ट भइसकेपछि मात्रै तपाईँले फेरि 15 दिनपछि मलाई एउटा मौका दिनुभयो भने यसमा म थप व्याख्या गर्न सक्छु। डाक्टर साहब कार्यक्रममा आइदिनु भयो, यसको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ त प्राध्यापक डाक्टर सुरेन्द्र केसी, एउटा राजनीति विश्लेषक, म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।